नमस्ते, मेरो नाम कृष्ण केसी हो। म चाहिँ केसी टेकको फाउन्डर हो। मैले विगत 10 वर्षदेखि नेपाल, इन्डिया लगायत विभिन्न देशको क्लाइन्टहरूको लागि हजारभन्दा धेरै वेबसाइट अनि मोबाइल एपहरू बनाइसकेको छु। यस भिडियोमा तपाईलाई नेपालमा दराज जस्तो मल्टी ब्रान्ड ई-कमर्स एपको बिजनेस कसरी सुरु गर्ने, कति खर्च लाग्छ, कति टाइम लाग्छ, कति आम्दानी हुन्छ लगायत सम्पूर्ण कुराहरू डिटेलमा दिन्छु। हजुरले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने लगभग सबै कुराहरू बुझ्नुहुनेछ। फर्स्टमा बुझ्दा मल्टी ब्रान्ड ई-कमर्स सिस्टम भनेको के हो भनेर। यो भनेको आफ्नो पसल बिना पनि सामान बेच्न मिल्ने एउटा अनलाइन प्लेटफर्म हो। इक्जाम्पल दिने हो भने दराज, अमेजन, फ्लिपकार्टहरूलाई लिन सकिन्छ। त्यसमा सामान बेच्ने पनि अरू नै हो, सामान किन्ने पनि अरू नै हो। त्यो वेबसाइटहरू भनेको बस एउटा प्रडक्ट देखाउने प्लेटफर्म मात्र हो। त्यो वेबसाइटहरूले आफ्नो प्लेटफर्मबाट सामान बिक्री भए बापत विभिन्न तरिकाले कमिसन चार्ज गरेर आम्दानी गर्न सक्छन्। अझ सिम्पल भाषामा यसरी बुझ्नुहोस् कि तपाईले एउटा सपिङ मल खोल्नुभयो। त्यो सपिङ मलको मालिक तपाईँ हो, तर त्यो सपिङ मलमा भाडामा जुन सटरहरू लगाउनुहुन्छ त्यो तपाईँको सेलरहरू भयो। जति तपाईँको सपिङ मल पपुलर हुन्छ त्यति कस्टमरहरू तपाईँको मलमा आउँछन्, त्यति नै तपाईँको सेलरहरूको सामान पनि बिक्री हुन्छ। जति धेरै उनीहरूको सामान बिक्री भयो त्यति नै तपाईँको कमिसन पनि धेरै हुन्छ। बस यति फरक हो। त्यो सपिङ मल चाहिँ डिजिटली हुन्छ, फिजिकली हुँदैन। सबै काम लगभग अनलाइनबाट नै हुन्छ।